नमस्कार दर्शकबिन, आज फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल अनलाइन टेक्निकल ए टु जेड मा। आजको हाम्रो विषयवस्तु रहेको छ अमिनको नयाँ सङ्घको सिलेबस अनुसार टेकोमेट्रीबाट केही महत्त्वपूर्ण क्वेशन्सहरू, अब्जेक्टिभ र सब्जेक्टिभ लङ क्वेशन पनि रहेको छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साथै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि यस्तै नयाँ नयाँ अपडेटहरू तपाईहरु समक्ष पुगोस्। त ढिलो नगरिकन सुरु गरौँ आजको विषयवस्तु। आजको हाम्रो विषयवस्तु रहेको छ नयाँ सङ्घको सिलेबस अनुसार टेकोमेट्रीमा के दिएछ पहिला त्यो हेरौँ। 1.3 मा रहेको छ टेकोमेट्री सर्वे। त्यसमा 1.3.1 मा इन्ट्रोडक्सन एन्ड इट्स युज दिएको छ र 1.3.2 मा एडभान्टेज एन्ड डिसएडभान्टेज दिएको छ र 3 मा 1.3.2 मा कम्पुटेसन एन्ड प्लटिङ दिएको छ। त्यसैको आधारमा हाम्रो क्वेशन्सहरू रहेको छ। त 1 नम्बरमा रहेको छ हाम्रो टेकोमेट्रीको ड्राइभ फर्ममा स्टेडिया वायर कतिवटा हुन्छ? अप्सनमा रहेको छ 2, 3, 5 र 1। यसको सही आन्सर हुन्छ 2। टेकोमेट्रीको ड्राइभ फर्ममा स्टेडिया वायर 2 वटा हुन्छ। त्यस्तै 2 नम्बरमा हाम्रो रहेको छ क्वेशन टेकोमेट्रीको ड्राइभ फर्ममा होरिजेन्टल वायर कतिवटा हुन्छ? अप्सनमा रहेको छ 2, 3, 5 र 1। यसको सही आन्सर रहेको छ 3। टेकोमेट्रीको ड्राइभ फर्ममा होरिजेन्टल वायर 3 वटा हुन्छ। त्यस्तै 3 नम्बरमा हाम्रो रहेको छ क्वेशन स्टेडिया वायर सहित ड्राइभ फर्म भएको ट्रान्जिट थ्योरोलाइटलाई के भनिन्छ? अप्सनमा रहेको छ टोटल स्टेसन, ट्रेकोमिटर, ग्यारो थ्योरोलाइट, एस्ट्रोनोमिकल थ्योरोलाइट। यसको सही आन्सर रहेको छ हाम्रो ट्रेकोमिटर। स्टेडिया वायर सहितका ड्राइभ फर्म भएको ट्रान्जिट थ्योरोलाइटलाई ट्रेकोमिटर पनि भनिन्छ। त्यस्तै 4 नम्बरमा हाम्रो रहेको छ स्टेडिया हेयरले अब्जेक्टको अप्टिकल सेन्टरमा बनाएको कोण कति हुन्छ? अप्सनमा रहेको छ 34 मिनट 22 सेकेन्ड, 17 डिग्री 11 मिनट, 17 मिनट 11 सेकेन्ड र 34 डिग्री 22 मिनट रहेको छ। यसको सही आन्सर हुन्छ 34 मिनट 22 सेकेन्ड। त्यस्तै 5 नम्बरमा हाम्रो रहेको छ ट्रेकोमेट्रीको फिल्ड समगणनामा प्रयोग गरिने साधन के हो? के हो? त त्यस्तै अप्सनमा रहेको छ हाम्रो मोनोग्राफ, कम्पुटेसन मेसिन, लक बुक, अल अफ द एबभ। यसको सही आन्सर हुन्छ अल अफ द एबभ। तीनटा टेकोमेट्रीको फुल समगणनामा प्रयोग गरिन्छ। त्यस्तै 6 नम्बरमा हाम्रो क्वेशन रहेको छ टेकोमेट्रीमा कम्पुटेसन गर्दा के को प्रयोग गरिन्छ? मोनोग्राफ, कम्पुटेसन, लग बुक, अल अफ द एबभ। यसको पनि सही आन्सर रहेको छ अल अफ द एबभ। त्यस्तै 7 नम्बर क्वेशन हाम्रो रहेको छ टेकोमेट्रीमा प्लटिङ गरेको डिटेल ठीक छ कि छैन भनेर जाँच कसरी गरिन्छ? त यसको अप्सनमा रहेको छ फिल्डमा गई पिटी को मद्दतले, बेस लाइनको मद्दतले चेक गर्नु पर्दैन, चेक लाइनको मद्दतले। यसको सही आन्सर हुन्छ फिल्डमा गई पिटी को मद्दतले। त्यस्तै 8 नम्बर क्वेशन हाम्रो रहेको छ टेकोमेट्रीको सुरुवात कहिलेदेखि भएको? सन् 1899। अप्सनमा रहेको छ हाम्रो सन् 1899, सन् 1999, सन् 1799, सन् 1830। यसको सही आन्सर रहेको छ 1799। यसको सही आन्सर सी हुन्छ 1799। त्यस्तै 9 नम्बरमा हाम्रो क्वेशन रहेको छ टेकोमेट्री भनेको के हो? अब टेकोमेट्री भनेको के हो? यसको अप्सनमा रहेको छ ट्रान्जिट थ्योरोलाइट, माइक्रोमिटर थ्योरोलाइट, अटो थ्योरोलाइट। यसको सही आन्सर रहेको छ ट्रान्जिट थ्योरोलाइट। त्यस्तै 10 नम्बर हाम्रो क्वेशन रहेको छ मेथडको हिसाबले टेकोमेट्रीलाई कुन सर्वे भनिन्छ? त्यस्तै अप्सनमा हाम्रो रहेको छ ग्राफिकल, नोमरिकल, टोपोग्राफिकल र कन्ट्रोल। यसको सही आन्सर हुन्छ नोमरिकल सर्वे भनिन्छ। त्यस्तै अब हाम्रो लङ क्वेशन 5 वटा रहेको छ, त्यो निम्न प्रकारको रहेको छ। त्यस्तै 1 नम्बरमा रहेको छ लङ क्वेशन हाम्रो टेकोमेट्री सर्वे गर्नुको मुख्य कारण के हो? चर्चा गर्नुहोस्। टेकोमेट्री सर्वेको मुख्य कारण के हो? चर्चा गर्नुहोस्। त्यस्तै 2 नम्बरमा रहेको छ हाम्रो टेकोमेट्री सर्वेको सिद्धान्त उल्लेख गर्दै टेकोमेट्री सिद्धान्त उल्लेख गर्दै टेकोमेट्री सर्वेका फाइदा लेख्नुहोस्। त्यस्तै 3 नम्बरमा हाम्रो रहेको छ कुनै क्षेत्रको टेकोमेट्री सर्वे कसरी गरिन्छ लेख्नुहोस्। त्यस्तै 4 नम्बरमा हाम्रो क्वेशन रहेको छ टेकोमेट्री सर्वे कस्तो ठाउँमा सुटेबल हुन्छ र यसका देखा पर्ने बेफाइदा, डिसएडभान्टेज लेख्नुहोस्। त्यस्तै 5 नम्बरमा रहेको छ हाम्रो टेकोमेट्री सर्वेमा प्रयोग गरिने यन्त्र बारे लेख्नुहोस्।
आजको हाम्रो क्वेसन रहेको छ 10 वटा अब्जेक्टिभ र 5 वटा सब्जेक्टिभ। अब त्यस्तै यस्तै यस्तै यो भन्दा नि राम्रो भिडियो लिएर आउने नै छु। प्रयास जारी नै छ। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर पनि गरिदिनु होला र साथै भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको लागि यति नै, धन्यवाद।